हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को मार्केटिङ पढ्न जाँदैछौँ र आज विशेष गरी हामी च्याप्टर 2 मा रहेका छौँ है त। र यसरी चाहिँ हामी आज च्याप्टर 2 को चाहिँ हाम्रो पार्ट 1 मा पार्ट 11 मा रहेका छौँ र विशेष गरी आज हामी पार्ट 11 मा चाहिँ जुन हाम्रो प्याकेजिङको जुन टाइप्सहरू र साथै हाम्रो यसको लेभलहरूको बारेमा पढ्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला। र हामीले ठ्याक्कै यसभन्दा अगाडि चाहिँ जुन हाम्रो प्याकेजिङको बारेमा चाहिँ हामीले हल्का इन्फर्मेसन लिएका थियौँ र साथै प्याकेजिङको लागि चाहिँ यसको फिचर्सहरू भयो र साथै यसको चाहिँ जुन हाम्रो प्याकेजिङको चाहिँ फङ्सन्सहरूको बारेमा हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र विशेष गरी आज चाहिँ हामी जुन प्याकेजिङको चाहिँ लेभलहरूको बारेमा पढ्न जाँदैछौँ र विशेष गरी हाम्रो यसमा के हुन्छ जम्मा 3वटा लेभलहरू हुने गर्दछ। लेभल्स अफ प्याकेजिङ अथवा प्याकेज हाम्रो विशेष गरी 3वटा चाहिँ लेभल हुने गर्दछ है त। एउटा भनेको हाम्रो प्राइमरी प्याकेजिङ अथवा प्याकेज है त। एउटा भयो हाम्रो प्राइमरी प्याकेजको कुरा आयो र त्यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ प्राइमरी प्याकेजिङ पछि है त। प्राइमरी प्याकेजिङ पछि अर्को हाम्रो यहाँ रहेको छ सेकेन्डरी प्याकेजिङ। हाम्रो यहाँ रहेको छ सेकेन्डरी प्याकेजिङ है त। सेकेन्डरी प्याकेज र त्यसपछि हाम्रो छ सिपिङ प्याकेज है त। त्यसपछि अर्को हाम्रो छ सिपिङ प्याकेज। सिपिङ प्याकेज यसरी चाहिँ मेनली चाहिँ हाम्रो चाहिँ 3वटा लेभलको चाहिँ प्याकेज रहेको छ। फर्स्टमा चाहिँ हाम्रो प्राइमरी प्याकेजको कुरा आउँछ, त्यसपछि हाम्रो सेकेन्डरी प्याकेजको कुरा आउँछ, त्यसपछि हाम्रो सिपिङ प्याकेजको चाहिँ कुरा आउने गर्दछ। र विशेष गरी यो प्राइमरी प्याकेजिङ भन्ने बित्तिकै चाहिँ कस्तो प्याकेजिङलाई चाहिँ हामीले प्राइमरी प्याकेजिङ भन्छौँ भन्दा चाहिँ जुन हाम्रो मेन जुन प्रोडक्ट हुन्छ नि हो त्यो प्रोडक्टलाई जुन कन्टेन गर्ने जसलाई चाहिँ एउटा प्रोटेक्सन दिने जुन हाम्रो कभर हुन्छ जसलाई चाहिँ हामीले एउटा प्राइमरी प्याकेजको रूपमा चाहिँ लिन सक्छौँ। जस्तै एउटा हाम्रो टुथपेस्ट चाहिँ रहेको छ, अर्थात् मानौँ हाम्रो एउटा क्लोजअप चाहिँ रहेको छ जुन हाम्रो के हो त एउटा मञ्जन भन्छ नि टुथपेस्ट। र त्यसलाई चाहिँ अब हाम्रो सुरुमा यो मानौँ एउटा हाम्रो मञ्जन हो, यो चाहिँ हाम्रो एउटा प्रोडक्ट रहेको छ र यो प्रोडक्टलाई के गर्यो त्यसले एउटा सानो एउटा उसले यसलाई ऱ्याप गर्यो र यसको बिर्को भयो मानौँ एक्जाम्पलको लागि। यसलाई भन्छ हामी प्राइमरी प्याकेज। र सेकेन्डरी प्याकेज चाहिँ केलाई भन्छौँ भन्दा जुन हाम्रो यो जुन बोतल जस्तो छ नि यो जुन यसलाई कन्टेन गर्ने हो यसलाई पनि अब छोप्छ। अब यसलाई पनि एउटा हाम्रो यसरी मानौँ एउटा हाम्रो प्याकेज छ, यसले अब के गर्यो यसलाई ऱ्याप गर्यो, एउटा प्रोटेक्सन दियो, यसले यो भित्र राखियो। र यो भनेको हाम्रो के भयो त एउटा सेकेन्डरी प्याकेज भयो यो भनेको है त। र त्यसपछि अब हाम्रो के होला त ल यसमा मेटिहाल्यो है, ठिकै छ केही पनि भएन। र यो भएर मानौँ है त, यो भएर एउटा भनेपछि अब हाम्रो यो प्रत्येक अब हाम्रो यस्तो जुन बट्टा त धेरै हुन्छ ल मानौँ यतिकै धेरै छ ल मानौँ एउटा हाम्रो 30वटा पिसहरू रहेको छ यस्तै हो। यो जुन अब पुरो 30वटा पिसलाई एउटा कार्टुनमा हालेर हामीले अब बेच्न लाग्दैछौँ भनेपछि यो एउटा कार्टुन छ नि यो बाहिरको कार्टुन हो, यो कार्टुन भनेको चाहिँ हाम्रो सिपिङ प्याकेज भयो। यसबाट चाहिँ हामीले बुझ्न सक्छौँ खासै केही पनि छैन है त। र अब यसरी हामी प्रत्येक जुन प्याकेजको जुन लेभल छ लेभलको बारेमा हामी कुरा गर्छौँ है त। लेख्छौँ यसमा हाम्रो सुरुमा भनेको के छ त प्राइमरी प्याकेज। अब प्राइमरी प्याकेज भन्ने बित्तिकै के हो त जुन चाहिँ जसले चाहिँ प्रोडक्टलाई चाहिँ इमिडिएट रूपमा चाहिँ प्याकेजिङ गर्ने गर्दछ, जसलाई चाहिँ यसरी प्रोडक्ट उत्पादन गरिसकेपछि ठ्याक्कै यसलाई जुन हाम्रो एउटा कन्टेनर युज गर्छ नि त्यसलाई चाहिँ हामीले प्राइमरी प्याकेज भनेर चाहिँ भन्न सक्छौँ। र अब हामी त
यसलाई हेरिहालौँ है त। प्राइमेरी प्याकेज इज द प्रोडक्ट इमिडिएट प्याकेज है त भन्ने कुरा भयो। जुन चाहिँ हाम्रो चाहिँ युज गर्ने हुन्छ यसमा, इट इज इमिडिएटली आफ्टर द प्रोडक्ट इज प्रोड्युस। जुन वस्तु उत्पादन हुने बित्तिकै चाहिँ जुन हाम्रो कन्टेनरले ऱ्याप गर्छ नि त्यसलाई हामी चाहिँ प्राइमेरी प्याकेज भन्छौँ है त। यो कुराहरू भयो। यो भनेको चाहिँ हाम्रो फर्स्ट इन्भेलप अफ द प्रोडक्ट। फर्स्ट इन्भेलप अफ द प्रोडक्ट, यो कुरा भयो है त। र यसै गरी यो प्राइमेरी प्याकेज पछि अर्को हाम्रो छ नम्बर 2 मा सेकेन्डरी प्याकेजको कुरा आउँछ। सेकेन्डरी प्याकेजको कुरा आउँछ। अब सेकेन्डरी प्याकेज भन्ने बित्तिकै यो भनेको चाहिँ एउटा जुन प्राइमेरी प्याकेज पछि जुन हाम्रो प्याकेजिङ गर्छ नि हो त्यसलाई हामी सेकेन्डरी प्याकेज भन्छौँ। जुन यो चाहिँ एडिसनल लेयर जसले चाहिँ प्राइमेरी प्याकेजलाई चाहिँ एउटा प्रोटेक्सन दिने काम गर्दछ। र यसरी चाहिँ जब चाहिँ हाम्रो कुनै पनि अब भनौँ न युजेबल ठाउँमा अथवा एउटा घरमा पुग्यो अरे र त्यसलाई चाहिँ अब युज गर्ने बेला भयो भनेदेखि त्यो प्रोडक्टलाई चाहिँ रिमुभ गर्ने गर्दछ है त। अब हामी यसमा लेख्न सक्छौँ सेकेन्डरी प्रोडक्ट है त, सेकेन्डरी प्याकेज। सेकेन्डरी प्याकेज इज द एडिसनल है त, इज द एडिसनल लेयर द्याट प्रोटेक्ट्स द प्राइमरी प्याकेज भन्ने कुरा भयो। एन्ड इज रिमुभ्ड when the product arrive at home or is ready है त, or is ready to use भन्ने कुरा भयो है त। जुन अब हाम्रो चाहिँ जुन टुथपेस्टलाई जुन हाम्रो यसमा छ नि यसलाई चाहिँ कार्डबोर्ड बक्स भन्छ कि यो। जस्तै यो त हाम्रो मेन प्रोडक्ट भयो। मेन प्रोडक्टले यसलाई कभर गर्यो यो प्राइमेरी प्याकेजले। यसलाई पनि जस्तै एउटा हाम्रो बट्टा हुन्छ नि त्यसलाई चाहिँ हामी कार्डबोर्ड बक्स हो। यो कार्डबोर्ड बक्सलाई चाहिँ हटाइन्छ। त्यो कुरा आएछ ल नर्मली है त। र यसपछि अब नम्बर 3 मा हाम्रो रहेको छ सिपिङ प्याकेज। जस्तै हाम्रो कार्टुन हुन्छ नि जसले चाहिँ नम्बर अफ जुन हाम्रो प्रोडक्टहरूलाई चाहिँ इन्क्लुड गर्ने गर्दछ। सिपिङ प्याकेज है त। यसलाई चाहिँ हामीले टेरिटरी अथवा टेरिटोरियल प्याकेज पनि भनेर चाहिँ चिन्न सक्छौँ। यो चाहिँ एउटा एक्सटर्नल लेयर हो जसले चाहिँ भनौँ न जुन बल्कहरू ह्यान्डलिङ गर्नको लागि र यसरी जुन हाम्रो ट्रान्सपोर्टेसनको लागि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ धेरै गुड्सहरू लानको लागि यसरी जुन कार्टुनमा प्याकेज गर्छौँ नि हो त्यो भनेको चाहिँ हाम्रो सिपिङ प्याकेज हो कि। र अब हेरिहाल्नु यसमा हाम्रो सिपिङ प्याकेजको बारेमा। सिपिङ प्याकेज अल्सो नोन है त, अल्सो नोन एज अ यसमा हाम्रो छ टर्टियरी और टेरिटोरियल प्याकेज इज द हाम्रो के भयो त एक्सटर्नल लेयर है त, बाहिरको भाग भन्छ नि बाह्य भाग एक्सटर्नल लेयर
नेसेसरी फर स्टोरेज गर्नको लागि है त स्टोरेज र त्यसै गरी आइडेन्टिफिकेसन र त्यसै गरी बल्की ह्यान्डलिङ र त्यसै गरी हाम्रो चाहिँ यसमा ट्रान्सपोर्टेसन एन्ड प्रोटेक्सन है त एन्ड प्रोटेक्सन फर डिस्टेन्ट डिस्ट्रिब्युसन एन्ड लङ टाइम स्टोरेज भन्ने कुरा आयो है त लङ टाइम स्टोरेज यो कुराहरू चाहिँ रहेको छ। अब एकपल्ट हामी हेरौँ भनेपछि नर्मली हाम्रो के छ त लेभल अफ प्याकेजमा चाहिँ प्राइमेरी प्याकेज सेकेन्डरी प्याकेज सिपिङ प्याकेज रहेको छ। प्राइमेरी प्याकेज है त प्राइमेरी प्याकेज इज द प्रोडक्ट्स इमिडिएट प्याकेज इट इज युज्ड इमिडिएटली आफ्टर द प्रोडक्ट इज प्रोड्युस्ड भन्ने कुरा भयो। इट इज द फर्स्ट इन्भेलप अफ द प्रोडक्ट र सेकेन्डरी प्याकेज चाहिँ के छ त सेकेन्डरी प्याकेज इज द एडिसनल लेयर that protects the primary package and is removed when the product arrives at home or is ready to use भन्ने कुरा भयो। र नम्बर 3 मा हाम्रो सिपिङ प्याकेजमा के छ त सिपिङ प्याकेज अल्सो नोन एज द टेरिटोरियल प्याकेज इज द एक्सटर्नल लेयर है त नेसेसरी फर स्टोरेज आइडेन्टिफिकेसन बल्की ह्यान्डलिङ ट्रान्सपोर्टेसन एन्ड द प्रोटेक्सन फर डिस्टेन्ट डिस्ट्रिब्युसन एन्ड द लङ टाइम स्टोरेज भन्ने कुरा चाहिँ भयो है त नर्मली यही नै कुरा रहेको छ। र यसपछि हाम्रो अर्को भनेको जुन टाइप्स अफ द प्याकेजका चाहिँ हाम्रो प्रकारहरू विशेष गरी 4वटा प्रकारका हुन्छन्। एउटा भनेको हाम्रो कन्ज्युमर प्याकेजिङ र त्यसपछि मल्टिपल प्याकेजिङ र त्यसपछि हाम्रो प्रोडक्ट लाइन प्याकेजिङ र त्यसपछि हाम्रो रियुज प्याकेजिङ चाहिँ हुने गर्दछ है त यो पनि हाम्रो प्याकेजिङको चाहिँ लास्ट टपिक रहेको छ। त्यसपछि हामी लेबलिङतर्फ जान्छौँ। टाइप्स अफ प्याकेजिङ अथवा प्याकेजिङ है त अब यसरी हेर्दा जुन हाम्रो टाइप्स अफ द प्याकेजिङतर्फ के छ होला त हेरौँ है त जस्तै कन्ज्युमर प्याकेजिङ त्यसपछि अर्को छ हाम्रो मल्टिपल प्याकेजिङ र त्यसपछि चाहिँ हाम्रो प्रोडक्ट लाइन प्याकेजिङ त्यसपछि अर्को चाहिँ हाम्रो रियुज प्याकेजिङ एउटा कन्ज्युमर प्याकेजिङ मल्टिपल प्याकेजिङ र प्रोडक्ट लाइन प्याकेजिङ र रियुज प्याकेजिङ गरेर चाहिँ विशेष गरी चाहिँ हाम्रो 4वटा प्रकारका चाहिँ प्याकेजिङहरू चाहिँ हुने गरिन्छ। जुन हाम्रो कन्ज्युमर प्याकेजिङ भन्ने बित्तिकै चाहिँ के छ भन्दा चाहिँ जुन चाहिँ हाम्रो कन्ज्युमर्सहरूको गुड्सको लागि जुन गरिने प्याकेजिङ हुन्छ नि त्यसलाई चाहिँ हाम्रो कन्ज्युमर प्याकेजिङ भन्ने गर्दछ। जुन गुड्सहरू चाहिँ विशेष गरी चाहिँ फाइनल कन्ज्युमर्सहरूले चाहिँ युज गर्ने गरिन्छ। फाइनल कन्ज्युमर भन्ने बित्तिकै हाम्रो यस्तो कन्ज्युमर हो जसले चाहिँ गुड्स किनिसकेपछि आफ्नो पर्सनल युज अथवा हाउसहोल्डको लागि चाहिँ युज गर्ने गरिन्छ है त जस्तै हाम्रो नुडल्सहरूको प्याकेजिङ भयो र त्यसै गरी मेडिसिनहरूको प्याकेजिङ भयो त्यसै गरी हाम्रो ब्रेडको प्याकेजिङ भयो त्यसै गरी हाम्रो टुथपेस्टको प्याकेजिङ भयो यो भनेको चाहिँ हाम्रो कन्ज्युमर प्याकेजिङ अन्तर्गत चाहिँ पर्ने गर्दछ। हेरौँ है त नम्बर 1 मा हाम्रो कन्ज्युमर प्याकेजिङको यसमा कन्ज्युमर प्याकेजिङ है त हाम्रो यसमा छ कन्ज्युमर प्याकेज है त प्याकेज refers to the
प्याकेज विच इज मेड है त विच इज मेड फर द कन्ज्युमर गुड्स if the package are है त if the package are given to है त if the package are given to use है त given to the package है त given to the फर हाम्रो के छ यसमा प्रोभाइडिङ है त फर प्रोभाइडिङ द कन्भिनियन्ट है त फर प्रोभाइडिङ द कन्भिनियन्ट टु युज र त्यसै गरी स्टोर गर्नको लागि पनि द्याट इज कल्ड हाम्रो के भयो त द्याट इज कल्ड कन्ज्युमर प्याकेज भन्ने कुरा भयो है त यो भयो हाम्रो कन्ज्युमर प्याकेज र यसपछि अर्को हाम्रो छ यहाँ नम्बर 2 मा मल्टिपल प्याकेजिङको कुरा आउँछ है त मल्टिपल प्याकेजिङ भन्ने बित्तिकै चाहिँ अब हाम्रो के छ भन्दाखेरि चाहिँ अब एउटै प्रोडक्टहरूलाई प्याकेज गर्नको लागि युज गर्ने गर्छौँ है त मार्केटर्सहरूले चाहिँ युज गर्छ मल्टिपल प्याकेज टु स्टोर द सेम प्रोडक्ट भन्ने कुरा भयो एउटै प्रोडक्टहरूलाई चाहिँ प्याकेज गर्नको लागि चाहिँ हामीले धेरै मात्रामा चाहिँ धेरै भनौँ धेरै प्रकारका धेरै टाइपका धेरै सेप भएका प्याकेजहरू चाहिँ युज गर्ने भन्ने चाहिँ बुझिन्छ है त अर्थात् हाम्रो यसमा चाहिँ मार्केटर्स अफन है त अफन युज द multiple packages to store the same product है त र यसै गरी चाहिँ हाम्रो मल्टिपल प्याकेजमा चाहिँ अब के गर्छ त हाम्रो चाहिँ यसरी डिफ्रेन्ट साइज अफ द प्याकेजहरू चाहिँ युज गर्ने भयो है त जस्तै हाम्रो चाहिँ जस्तै कोकाकोलालाई प्याकेज गर्नको लागि हाम्रो बोतलहरूको साइज अनुसार फरक हुन्छ नि त जस्तै अरू कुनै पनि कन्टेनरहरू फरक हुन्छ यसरी चाहिँ गर्ने गरिन्छ त्यो कुराहरू चाहिँ हाम्रो मल्टिपल प्याकेजिङतर्फ चाहिँ आउने भयो र यसपछि अब अर्को हाम्रो छ नम्बर 3 मा है त नम्बर 3 मा अर्को हाम्रो के छ त जस्तै प्रोडक्ट लाइन प्याकेजिङ रहेको छ है त प्रोडक्ट लाइन प्याकेजिङ यसमा चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि जुन मार्केटर्स हुन्छ मार्केटर्स मे है त मार्केटर्स मे डिसाइड टु युज है त युज द आइडेन्टिकल है त मे डिसाइड टु युज द आइडेन्टिकल प्याकेज फर देयर इच प्रोडक्ट है त फर देयर इच प्रोडक्ट लाइन भन्ने मतलब त्यो जुन हाम्रो इच प्रोडक्ट लाइन अनुसार चाहिँ हाम्रो चाहिँ सेम एउटा प्याकेजिङ चाहिँ युज गर्ने गरिन्छ टु देयर इन्टायर प्रोडक्ट लाइन द्याट इज कल्ड हाम्रो के हुन्छ यसमा द्याट इज कल्ड प्रोडक्ट लाइन भन्ने कुरा भयो प्रोडक्ट लाइन प्याकेज यो कुराहरू चाहिँ भयो जस्तै एक्जाम्पलको लागि चाहिँ हाम्रो एउटा कस्मेटिक प्रोडक्ट लाइनको चाहिँ प्याकेजिङ भनेर चाहिँ बुझ्न सक्छौँ एक्जाम्पलको लागि हाम्रो के भयो त द प्याकेजिङ
द प्याकेजिङ अफ द कस्मेटिक। कस्मेटिक प्रोडक्ट लाइन भन्ने कुरा भयो। र यसपछि अर्को हाम्रो के बाँकी भयो त, रियुज प्याकेजिङ। यो रियुज प्याकेजिङ भन्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ जुन प्याकेजिङहरू चाहिँ जुन कन्ज्युमरहरूले चाहिँ फर्दर पर्पजको लागि चाहिँ त्यो प्याकेजलाई चाहिँ फेरि युज गर्न सक्ने भयो। अर्थात् त्यो प्याकेजिङ जुन प्याकेज चाहिँ फर्स्टचोटि चाहिँ जस्तै कम्पनीले प्याकेज गरेर पठायो र कन्ज्युमर्सहरूले चाहिँ फेरि त्यो प्याकेजलाई चाहिँ केही चिजको लागि चाहिँ युज गर्ने। जस्तै एक्जाम्पलको लागि अब हाम्रो नर्मली थाहा नै छ, जस्तै हर्लिक्सको बट्टाहरू भयो र त्यसै गरी कुनै पनि अब कोकको बोतलहरू भयो, हो त्यो सबैमा के गरिन्छ त, सबैमा लगभग फेरि रियुज गरिन्छ। जस्तै कुनैमा पानी हालिन्छ, कुनैमा कुनै पनि अब सामानहरू हालिन्छ, जस्तै हर्लिक्सको बट्टामा इत्यादि है त। त्यो त एक्जाम्पल मात्रै भइहाल्यो नि हाम्रो। नर्मल भाषामा हामीले बुझ्नुपर्दा चाहिँ के रहेछ भनेर है त। यो भयो हाम्रो रियुज प्याकेजिङ। रियुज प्याकेजिङको कुरा आउँछ। अब हेरौँ त हाम्रो के छ त्यसमा, द मार्केटर्स है त। द मार्केटर्स मे एडप्ट रियुज प्याकेजिङ। रियुज प्याकेजिङ विच क्यान बी है त, विच क्यान बी के हुन्छ त, विच क्यान बी युज बाई कन्ज्युमर्स फर फर्दर पर्पज। कन्ज्युमर्स फर फर्दर पर्पोज भन्ने कुरा भयो त। फर्दर पर्पोजेस भने मतलब जस्तै सेम प्रोडक्टको लागि चाहिँ फेरि चाहिँ युज गर्न सक्ने भनेर मानौँ है त। जस्तै प्याकेजिङ अफ द पेप्सी, कोक, बियर एसेट्रा आर युज फर द सेम प्रोडक्ट अगेन, बट द प्याकेजिङ अफ द हर्लिक्स, बोर्नभिटा क्यान बी युज फर द अदर प्रोडक्ट्स स्पेसल्ली एट द होम भन्ने कुरा भयो नर्मली है त। भने मतलब अब रियुज प्याकेजिङ हुन त कन्ज्युमर्सहरूले त्यसलाई फेरि रियुज गर्ने भनेर बुझिन्छ, र साथै चाहिँ जस्तै सेम प्रोडक्टको चाहिँ त्यही जुन प्याकेजिङ गर्नको लागि चाहिँ इलिजिबल भयो। जस्तै कुनै पनि अब बट्टाहरूमा प्याकेज गरेछ भनेदेखि त्यो बट्टाहरू त फेरि युज हुन सकिन्छ नि त। नर्मली त्यही कुराहरू रहेको छ यसमा, खासै केही पनि छैन। र यसपछि अब हाम्रो यो प्याकेजिङको चाहिँ टाइप्स है त। प्याकेजिङको टाइप्स पछि अर्को भनेको हाम्रो इम्पोर्टेन्स अफ द प्याकेजिङ, जुन चाहिँ हामी सर्टकटमा सकाइहाल्छौँ है त। खासै केही पनि छैन हाम्रो यसमा, हजुरहरूले नर्मली पढ्दाखेरि बुझि नै हाल्नुहुन्छ है त। इम्पोर्टेन्स प्याकेजिङ, द इम्पोर्टेन्स अफ द प्याकेजिङ। प्याकेजिङको चाहिँ जुन हाम्रो महत्त्वहरू चाहिँ के होला त इम्पोर्टेन्स अफ प्याकेजिङमा। जस्तै नम्बर 1मा छ हाम्रो एउटा चाहिँ प्रोडक्टहरूलाई चाहिँ एउटा सुरक्षा प्रदान गर्ने गर्दछ। अब ड्यामेजिङ हुनबाट बचाउने भइहाल्यो, लिकेजबाट, त्यसै गरी ब्रेकरेजबाट, त्यसै गरी स्पोइलेजहरूबाट चाहिँ बचाउने गर्दछ। यसमा हामीले भन्न सक्छौँ प्रोटेक्सन है त। प्रोटेक्सन हाम्रो यसमा छ प्रोटेक्सन अफ प्रोडक्ट, प्रोटेक्सन अफ द प्रोडक्ट। अब ठिकै छ, यसको बारेमा केही कुरा लेखौँ, हजुरहरूलाई पनि सजिलो हुन्छ। प्याकेजिङ है त। प्याकेजिङ हेल्प्स टु प्रोटेक्ट द प्रोडक्ट्स फ्रम हिट, तापक्रमबाट, त्यसै गरी धुलोबाट, डस्टबाट, त्यसै गरी हाम्रो थेफ्ट, चोरी हुनुबाट भइहाल्यो, त्यसै गरी हाम्रो इभेपोरेसन भइहाल्यो, त्यसै गरी हाम्रो लाइटबाट, त्यसै गरी हाम्रो मोइस्चर्सबाट एसेक्ट्रा इटिसी भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ है त। अब ड्युरिङ इट्स लङ प्यासेज है त, लङ प्यासेज फ्रम फ्याक्ट्री टु फाइनल है त, फ्याक्ट्री टु फाइनल युजर्स।
फाइनल युजर्सहरूसम्म पुग्ने जेलसम्म चाहिँ त्यस्तो यसरी ड्यामेज नहोस् भन्ने कुरा भयो। यसले चाहिँ विशेष गरी चाहिँ इट प्रोटेक्ट्स है त। हाम्रो यसमा आउँछ जस्तै इट अल्सो है त। इट अल्सो प्रोटेक्ट्स, एकदम ध्यान दिनु होला। इट अल्सो प्रोटेक्ट्स द प्रोडक्ट फ्रम, जस्तै हाम्रो केबाट हुन त स्पोइलेज हुनबाट है त। त्यसै गरी हाम्रो लिकेज हुनबाट, त्यसै गरी अनि हाम्रो एन्ड ब्रेकरेजबाट है त, ब्रेकरेजबाट। यो कुरा त एउटा प्रोटेक्सन अफ द प्रोडक्ट भयो। र त्यसपछि अर्को यसको महत्त्व किन छ त भन्दा प्रोडक्टलाई चाहिँ हामीले चिन्नको लागि, अर्थात् टु आइडेन्टिफाई द प्रोडक्ट, अर्थात् प्रोडक्ट आइडेन्टिफिकेसनको लागि, जसले चाहिँ हामीले प्रोडक्टहरू चिन्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। आइडेन्टिफिकेसन है त। प्याकेजिङ इनेबल्स अ प्रोडक्ट है त। इनेबल्स अ प्रोडक्ट टु ह्याभ इट्स ओन है त, टु ह्याभ इट्स ओन आइडेन्टिटी। त्यसै गरेर के गर्छ त हाम्रो यसमा दिस इज है त, दिस इज डन बाई कसरी त एउटा डिजाइनिङ अ युनिक एन्ड डिस्टिङ्क्ट प्याकेज है त, डिस्टिङ्क्ट प्याकेज। थ्रु द इफेक्टिभ युज है त, एक्सेट्रा। इफेक्टिभ युज अफ कलर्स, त्यसै गरी सेप्सको कुरा आउँछ, त्यसै गरी यसको ग्राफिक्स एक्सेट्रा, त्यो कुराहरू भयो। र त्यसपछि अर्को यसको इम्पोर्टेन्स अन्तर्गत चाहिँ जुन प्रोडक्टको चाहिँ प्रमोसन गर्नको लागि है त। मैले खास चाहिँ यसमा लेखेन, टाइम मात्रै हाम्रो युज हुने भयो, त्यही भएर चाहिँ हजुरले बुझ्नु होला है त, मैले भनिदिएँ मात्रै। जुन हाम्रो प्रमोसन अफ द प्रोडक्ट, जस्तै प्रोडक्टको चाहिँ प्रमोसन कसरी हुन्छ त भन्दा जस्तै जुन हाम्रो प्याकेजिङले चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ जुन हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ प्रोडक्टलाई चाहिँ चिनाउनको लागि। र यसरी चाहिँ जुन हाम्रो प्रमोसन जुन हाम्रो जस्तै प्याकेजिङले चाहिँ प्रोडक्टहरूको बारेमा चाहिँ सबै जानकारीहरू दिने हुँदाखेरि चाहिँ अब एउटा प्रमोसन जस्तै पनि मानिने गरिन्छ है त, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र त्यसपछि अर्को भनेको हाम्रो प्रोभाइड्स कन्भिनियन्ट, एउटा सजिलो पनि हुन हेल्प हुन्छ। जस्तै प्याकेजिङ गर्नको लागि जस्तै हाम्रो एउटा मानौँ एउटा क्रिम छ अरे मानौँ, त्यो क्रिमलाई त अब कुनै चिजले एउटा कन्टेनरले त्यसलाई त अब ढाक्नु त पऱ्यो, त्यसलाई ऱ्याप गर्नु त पऱ्यो हो। त्यसै कारणले गर्दाखेरि चाहिँ एउटा सजिलो सुविधाको, त्यसलाई अब हामीले डाइरेक्टली खुल्ला रूपमा हातमा बोकेर हिँड्न सक्छौँ त। त्यस्तो हुँदाखेरि के हुन्छ, प्रोडक्टहरू छिटो ड्यामेज हुन सकिन्छ। त्यसलाई त्यसरी हामीले नर्मली कुनै चिजमा अब त्यतिकै खुल्ला रूपमा राख्न सक्दैन, जुन चाहिँ सुकेर पनि जान सकिन्छ। त्यही भएर चाहिँ एउटा चाहिँ सेवा सुविधा पनि प्रदान गर्ने गरिन्छ एउटा प्याकेजिङले। र यसरी चाहिँ जुन उत्पादन हुने क्षेत्रबाट अथवा जुन डिस्ट्रिब्युट हुने क्षेत्रबाट चाहिँ यसरी आफ्नो घरसम्म लगेर जान्जेलसम्म एउटा प्याकेजिङ त हुनु पऱ्यो नि त, एक ठाउँबाट अर्को ठाउँमा लगेर जानको लागि। त्यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। र त्यस्तै गरी अर्को भनेको जुन हाम्रो यहाँ छ प्रेस्टिजहरू बिल्डिङ गर्नको लागि, जति धेरै चाहिँ हाम्रो प्रोडक्टको चाहिँ प्याकेजिङहरू राम्रोसँग गऱ्यो त्यति अनुसार नै जुन हाम्रो एउटा सहुरत भनिन्छ नि, एउटा प्रेस्टिजहरू चाहिँ बढ्ने गर्दछ। र त्यसै गरी अब हाम्रो चाहिँ प्याकेजिङको अर्को इम्पोर्टेन्स भनेको जुन हाम्रो प्रोडक्टहरू चाहिँ कम्पिटिटर्सहरूबाट चाहिँ फरक कति छ त, त्योभन्दा चाहिँ कसरी चाहिँ भिन्न छ भनेर चिनाउनको लागि पनि हाम्रो प्याकेजिङले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ। भने मतलब त्यो भनेको जस्तै हाम्रो यहाँ छ डिफ्रेन्टिएसन है त, यो चाहिँ हाम्रो इम्पोर्टेन्सहरू भयो। र अब हेरौँ त हामीले यहाँ हेरेको भनेको जस्तै टाइप्स अफ प्याकेजिङमा कन्ज्युमर प्याकेजिङ, त्यसपछि मल्टिपल प्याकेजिङ, अब प्रोडक्ट लाइन प्याकेजिङ, रियुज प्याकेजिङ है त,
कन्ज्युमर प्याकेजिङमा छ हाम्रो कन्ज्युमर प्याकेज रिफर्स टु द प्याकेज विच इज मेड फर द कन्ज्युमर गुड्स इफ द प्याकेज आर गिभन टु द फाइनल कन्ज्युमर गुड्स फर प्रोभाइडिङ द कन्भिनियन्ट टु युज स्टोर द्याट इज कल्ड कन्ज्युमर प्याकेज। र त्यसपछि हाम्रो चाहिँ मल्टिपल प्याकेजिङको कुरा आउने गर्दछ। मार्केटर्स अफन युज द मल्टिपल प्याकेजेस टु स्टोर द सेम प्रोडक्ट लाइन प्याकेजिङ है त। मार्केटर्स मे डिसाइड टु युज द आइडेन्टिकल प्याकेज फर देयर इच प्रोडक्ट लाइन टु देयर इन्टायर प्रोडक्ट लाइन द्याट इज कल प्रोडक्ट लाइन प्याकेज भन्ने कुरा भयो। फर इक्जाम्पल द प्याकेजिङ अफ द कस्मेटिक प्रोडक्ट लाइन। र नम्बर 4मा चाहिँ रियुज प्याकेजिङमा द मार्केटर्स मे एडप्ट रियुज प्याकेजिङ विच क्यान बी युज बाई कन्ज्युमर्स फर फर्दर पर्पोज। र यसको इम्पोर्टेन्स अफ द प्याकेजिङमा चाहिँ हाम्रो प्रोटेक्सन अफ द प्रोडक्ट, जसमा चाहिँ प्याकेजिङ हेल्प्स टु प्रोटेक्ट द प्रोडक्ट्स फ्रम हिट, डस्ट, थेफ्ट, इभेपोरेसन, लाइट, त्यसै गरी हाम्रो मोइस्चर एक्सेट्रा ड्युरिङ इट्स लङ प्यासेज फ्रम फ्याक्ट्री टु फाइनल युजर्स भन्ने कुरा भयो। इट अल्सो प्रोटेक्ट द प्रोडक्ट फ्रम स्पोइलेज, लिकेज एन्ड द ब्रेकरेज। र नम्बर 2मा चाहिँ हाम्रो प्रोडक्ट आइडेन्टिफिकेसन। प्याकेजिङ इनेबल्स अ प्रोडक्ट टु have its own identity. This is done by designing a unique and distinct package through the effective use of colors, shapes, graphic, etc. र नम्बर 3मा चाहिँ हाम्रो प्रमोसन अफ द प्रोडक्ट प्रोभाइड्स कन्भिनियन्ट प्रेस्टिज बिल्डिङ, त्यसै गरी हाम्रो डिफ्रेन्टिएसन है त। यो चाहिँ हाम्रो जुन प्याकेजिङसँग सम्बन्धित चाहिँ लगभग कुरा हाम्रो सक्यो। र त्यसपछि अब आउने हाम्रो जुन नेक्स्ट क्लास रहेको छ त्यसमा चाहिँ हाम्रो लेबलिङसँग सम्बन्धित हामी सबै कन्सेप्टहरू पढ्छौँ है त। र यसरी चाहिँ यो हाम्रो पार्ट लगभग कुन पार्ट थियो हाम्रो यसमा 11 थियो है। भनेपछि अब हाम्रो लास्ट एउटा पार्ट हुने गर्छ 12, जसमा चाहिँ हाम्रो लेबलिङको जुन हाम्रो सानो जुन डेफिनेसन र त्यसका टाइप्सहरू र साथै त्यसको जुन हाम्रो फङ्सनिङहरूको बारेमा पढ्छौँ। त्यसपछि यो च्याप्टर सकिन्छ भने चाहिँ लगभग हाम्रो 12वटा पार्टमा चाहिँ हाम्रो सकेछ। त्यसलाई चाहिँ मजाले पढ्नु होला। र नेक्स्ट च्याप्टरमा हाम्रो रहेको छ जुन हाम्रो प्राइसिङ, एउटा पार्ट हामी पार्ट 12 कभर गर्छौँ। त्यसपछि हामी प्राइसिङ च्याप्टरतर्फ जान्छौँ। हाम्रो जुन यो च्याप्टर 2 चाहिँ एकदमै लङ छ कि अन्य च्याप्टर भन्दा, र इम्पोर्टेन्स पनि रहेको छ है त। र आजलाई यति नै गर्छु। मजाले रिभिजन पनि गर्नु होला। र केही क्वेरिजहरू भए, केहीमा कन्फ्युजनहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त प्रश्नहरू।